यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरू हेर्छौँ होइन। अब हामी नोबेल ब्याङ्कबाट सुरु गर्छौँ है त। नोबेल ब्याङ्कको क्लोजिङ चाहिँ आज 1606मा क्लोजिङ भएको छ, जुन चाहिँ 37 पोइन्टले बढेर क्लोजिङ भएको हो होइन। भोल्युम राम्रै जेनेरेट भएको छ, 20 डेज एभरेज भन्दा माथि नै छ र हिजोको भन्दा अलिकति बढी नै भोल्युम जेनेरेट भएको छ। भोल्युमको हिसाबले चाहिँ राम्रो छ र बुलिस क्यान्डललाई चाहिँ भोल्युमले सपोर्ट गरेको छ होइन। र हामीले भनेको थियौँ यो 1500को लेभललाई चाहिँ ब्रेक गर्ने तर्खरमा छ, त्यही अनुसार 1500को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ दिएको हो विथ भोल्युमले सपोर्ट गरेर, र त्यही अनुसारले आज पनि बुलिसनेस चाहिँ कन्टिन्यू नै छ होइन। यो चाहिँ कन्टिन्यू नै हुने देखिन्छ, किनभने भोल्युमले चाहिँ सपोर्ट चाहिँ गरेको छ र त्यसको साथसाथै गोल्डन क्रसओभर पनि देखिएको छ होइन। 9 डेजले 20 डेज इएमएलाई चाहिँ क्रसओभर गरेर माथि गएको छ भन्दाखेरि चार्ट चाहिँ राम्रो छ, बुलिसनेस चाहिँ स्ट्रङ नै छ होइन। र आरएसआई इन्डिकेटर अनुसार पनि स्ट्रङ बुलिसनेस नै देखिरहेको छ। र अहिलेको लागि यो नोबेल ब्याङ्कको लागि हामीले सपोर्ट चाहिँ 1565को लागि सपोर्ट चाहिँ 1565को लेभललाई चाहिँ लिन सक्छौँ, यो लेभललाई होइन। 1565 अथवा आजको लो भनेको 1560को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ र यो र माथिको मुभ चाहिँ हामी माथि राइड गर्दै जाने हो, कहाँसम्म पुग्छ होइन। यदि कुनै सेल सिग्नलहरू देख्यो भने हामी एक्जिट हुन सक्छौँ यो स्टकमा। र अर्को स्टक हेर्छौँ आइसिएफसी हेरौँ है। आइसिएफसी स्टकको आइसिएफसीको क्लोजिङ छ 800मा क्लोजिङ भएको छ आज होइन, जुन चाहिँ 14 पोइन्टले गिरावट चाहिँ देखिएको र गएको 4-5 दिनदेखि बुलिस मोड चाहिँ देखिएको थियो होइन। र त्यही अनुसार आज चाहिँ सेलिङ प्रेसर अलिकति देखिएको छ र हाम्रो रेजिस्टेन्स लेभल भनेको 843को लेभल थियो होइन, त्योभन्दा अलिकति तल हाई लेभल 823सम्म पुगेर चाहिँ फर्केको छ मार्केट होइन। 843को लेभल रेजिस्टेन्सको लागि चाहिँ रेस्पेक्ट चाहिँ गरेको छ होइन। अब यो आइसिएफसीको सपोर्ट लेभल हामीले यो लेभललाई लिन सक्छौँ, 760को लेभल चाहिँ सपोर्ट लेभलको रूपमा लिन सक्छौँ अहिलेको कन्डिसनमा होइन। र रेजिस्टेन्स भनेको 843को लेभल छ र जसरी मार्केटमाथि मुभ भइरहेको छ 843लाई पनि राम्रो भोल्युमको साथ ब्रेकआउट दियो भने चाहिँ 990सम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ यो स्टकमा होइन। र स्टकमा स्ट्रेन्थ चाहिँ देखिएको छ होइन। आरसी इन्डिकेटर पनि बुलिस जोनमै छ होइन। र अहिलेको लागि हामीले सपोर्ट चाहिँ 760को लागि लिन सक्छौँ र माथिको टार्गेट 843लाई ब्रेक गऱ्यो भने 990 अथवा 1000सम्म पुग्न सक्ने सम्भावना चाहिँ छ आइसिएफसीमा होइन। र अर्को स्टक हेरौँ एनआइसी एसिया हेरौँ है। एनआइसी एसियाको क्लोजिङ चाहिँ 870मा क्लोजिङ भएको छ, जुन चाहिँ 33 पोइन्टले चाहिँ माथिको मुभ देखिएको छ होइन। र जुन आज यसलाई चाहिँ यो जुन बुलिस क्यान्डललाई चाहिँ भोल्युमले पनि सपोर्ट गरेको छ होइन। र गएको 3-4 दिनदेखि नै माथिको मुभ देखिरहेछौँ हामीले। र जुन हाम्रो 838को जुन रेजिस्टेन्स लेभल छ त्यसलाई चाहिँ ब्रेकआउट चाहिँ दिएको छ, त्यो पनि राम्रो भोल्युमका साथ होइन। र जुन आजको क्लोजिङ भनेको 20 डेज एभरेज भन्दा माथि नै छ, त्यो पनि पोजिटिभ कुरा नै हो यो स्टकको लागि। र अहिले जुन आजको क्लोजिङ जुन दिएको छ चाहिँ यो चाहिँ रेजिस्टेन्सको लेभलमा नै क्लोजिङ मेन्टेन गरेको छ। जुन पुरानो लो यो लेभलमा 877 880को लो थियो, त्यसलाई ब्रेक गरेर चाहिँ त्यो सपोर्ट थियो, त्यो 880को सपोर्टलाई चाहिँ ब्रेक गरेर तल आएको कन्डिसन थियो। अब फेरि एकचोटि त्यो रेजिस्टेन्स 880को अथवा 70को लेभललाई चाहिँ टेस्ट गर्न गएको छ र आज टेस्ट चाहिँ गरेको छ होइन। अब राम्रो भोल्युम जेनेरेट हुँदै गयो भने अझै यो लेभललाई पनि 870को लेभललाई पनि ब्रेक गरेर माथि जान सक्ने सम्भावना रहन्छ। यदि 870लाई ब्रेक गरेर माथि जाने हो भने 950सम्म जान सक्ने सम्भावना हुन्छ होइन। र यो स्टकको लागि सपोर्ट भनेर अब हामीले यो लेभललाई सपोर्ट लिन सक्छौँ होइन। 835को रेजिस्टेन्सलाई ब्रेक गरेर माथि गएको भनेपछि 835लाई हामीले सपोर्टको रूपमा लिन सक्छौँ यो एनआइसी एसियामा। र जुन स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ देखिएको छ होइन, बुलिस मोमेन्टममा आउन सक्ने सम्भावना चाहिँ छ, अझै बढी अपवर्ड मुभ दिन सक्ने सम्भावना चाहिँ छ होइन यो स्टकले। र अर्को स्टक हेर्छौँ एएचपिसी हेरौँ है। एएचपिसीको आज क्लोजिङ भनेको 471मा क्लोजिङ दिएको छ, जुन भनेको 7 पोइन्टले गिरावट चाहिँ देखिएको हो। र जुन माथिको 3-4 दिनदेखि नै माथिको अपवर्ड मुभ देखिरहेको थियौँ होइन। र जुन रेजिस्टेन्स 505को लेभल रेजिस्टेन्स भनेको थियौँ, त्यो रेजिस्टेन्सभन्दा अलिकति तल आएर चाहिँ मार्केटको यो स्टक चाहिँ फर्केको छ, हाई 493 बनायो होइन। लगभग त्यही नियरली 500को रेन्जमा पुग्न खोजेको थियो, त्यसपछि त्यहाँबाट फर्केको हो। र अहिलेको लागि यो स्टकको सपोर्टको लेभल भनेको 450को लेभल हुन जान्छ। र जुन लेभलमा चाहिँ
20 डेजको मुभिङ एभरेज पनि रहेको छ भन्दाखेरि 450 को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा रहनेछ यो स्टकको लागि र रेजिस्टेन्स भनेको 500 को लेभल नै हो र यदि 500 को लेभललाई चाहिँ राम्रो भोल्युमको साथ ब्रेकआउट दिएको खण्डमा चाहिँ 594 अथवा 600 को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ 600 को हैन र सपोर्ट भनेको 450 को लेभल चाहिँ छ यो स्टकको लागि र जुन स्टकमा स्ट्रेन्थ चाहिँ देखिएको छ प्राइसमा स्ट्रेन्थ चाहिँ छ हैन आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि बुलिश जोनमा रहेको हुनाले चाहिँ अझै फर्दर माथिको मुभ आउन सक्ने सम्भावना चाहिँ रहन्छ हैन यो स्टकमा र बीएफसी हेरौँ है बीएफसी बेस्ट फाइनेन्स कम्पनीको आजको क्लोजिङ 580 मा भएको छ जुन चाहिँ 46 पोइन्टले बढेर क्लोजिङ भएको हो हैन भोल्युम राम्रै देखिएको छ 10 डेज एभरेज भन्दा माथि छ र धेरै माथि पनि छ भोल्युम चाहिँ धेरै नै देखिएको छ यो हिसाबले अब रेजिस्टेन्स लेभलमा पुगिसकेको छ र भोल्युम पनि धेरै एक्सेसिभ नै देखिएको हिसाबले चाहिँ अब यो लेभलमा यही लेभलमा अझ अड्किने हो अथवा थोरै करेक्सन देखिने हो कि भन्ने अनुमान चाहिँ लाउन सक्छौँ हैन आज पनि जुन लो लेभल 520 मा गएको थियो अलिकति सेलिङ प्रेसर चाहिँ देखिएको छ हैन आज पनि र जुन आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि बुलिशनेस चाहिँ छ र यो रेजिस्टेन्समा आएर ठोकेको हिसाबले अब फेरि माथिको मुभ चाहिँ आउन चाहिँ अलिकति गाह्रै होला हैन अथवा यो लेभलमा कन्सोलिडेट होला अथवा पुल ब्याक हामीले देख्न सक्छौं र यदि जुन करेक्सन देखिए तापनि यो लेभल 518 को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ रहन्छ जुन चाहिँ आजको लो लेभल पनि हो हैन र सपोर्ट हामीले 520 को लेभललाई सपोर्ट लिन सक्छौं र रेजिस्टेन्स भनेको अहिले रेजिस्टेन्स लेभलमै छ हैन यो लेभल रेजिस्टेन्स हो 616 को लेभल रेजिस्टेन्स हो यदि भोलि 616 को लेभललाई टेस्ट गरेर अथवा त्यो लेभल भित्र 616 भित्र नै क्लोजिङ मेन्टेन गरिराख्न नि सक्दछ यदि 616 लाई राम्रो भोल्युमको साथ अझै ब्रेकआउट दियो यो लेभलमा 616 भित्र चाहिँ राम्रो कन्सोलिडेसन दिएर ब्रेकआउट दियो भने अझ माथि जान सक्ने सम्भावना रहन्छ र बीएफसी को लागि चाहिँ अहिले बीएफसी चाहिँ जुन रेजिस्टेन्स लेभललाई छुन खोज्दै छ हैन लगभग रेजिस्टेन्स लेभलमै छ भनौं यदि यो अझै यसमा करेक्सन देखिने हो भने चाहिँ 520 सम्म आउन सक्ला हैन र भोल्युम चाहिँ आज जेनेरेट चाहिँ भएको राम्रै जेनेरेट भएको छ र गोल्डन क्रसओभर पनि दिएको छ र बीएफसी को लागि रेजिस्टेन्स भनेको 616 को लेभल छ र सपोर्ट 520 को लेभललाई चाहिँ लिन सक्छौं हैन र अर्को स्टक हेरौँ अपी हेरौँ है अपीमा के छ भन्दाखेरि अपीको जुन क्लोजिङ आज 467 मा क्लोजिङ मेन्टेन गरेको छ जुन भनेको हिजो क्लोजिङ बराबर नै हो हिजोको नि 467 मै क्लोजिङ दिएको आज पनि त्यही छ जुन अपीले चाहिँ जुन 478 को लेभललाई चाहिँ रेजिस्टेन्स लेभल चाहिँ ब्रेक गर्न खोजिरहेको छ हैन तर सकिएको चाहिँ छैन र जुन आज जुन लो लेभल 444 को लेभल लो लगाएर फेरि मार्केट बाउन्स भएर चाहिँ फेरि 467 मा क्लोजिङ दिएको छ र भोल्युम पनि अलिकति बिस्तारै बढ्दै नै छ 20 डेज एभरेज भन्दा माथि नै कारोबार भएको छ र अपीले जुन 478 को लेभललाई चाहिँ ब्रेक गर्न कोसिस गरिरहेको छ हैन र जुन किसिमले मार्केटमा पोजिटिभ सेन्टिमेन्ट देखिएको छ यो हिसाबले चाहिँ यो 478 लाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ छ यदि 478 लाई ब्रेक गर्ने हो भने यो 545 को लेभल अथवा 545 देखि 580 को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ र यो स्टकको लागि र सपोर्टको लेभल भनेको अहिले हामीले यो 443 को लेभललाई चाहिँ सपोर्टको रूपमा 445 भनौं 445 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौं अपी स्टकको लागि हैन र स्ट्रेन्थ चाहिँ देखिएको छ स्टकमा आज अलिकति सेलिङ प्रेसर चाहिँ देखिएको हो हैन र जुन 478 को लेभललाई चाहिँ ब्रेक गर्न कोसिस गर्दै छ अपीले र अर्को स्टक हेर्छौं हामी युएमएचएल युनाइटेड मोदी हेर्छौं यसको क्लोजिङ आज 475 मा क्लोजिङ दिएको छ जुन भनेको 3 पोइन्टले चाहिँ अपवर्ड मुभ देखिएको हो र भोल्युम पनि 20 डेज एभरेज भन्दा माथि नै छ भोल्युमले सपोर्ट चाहिँ दिएको छ जुन यो राइजलाई हैन र यो स्टक चाहिँ गएको 4-5 दिनदेखि नै अपवर्ड मुभ दिइरहेको छ र युएमएच को लागि अहिलेको लागि रेजिस्टेन्सको लेभल भनेको 528 को लेभल रेजिस्टेन्सको लेभल छ हैन 528 को रेजिस्टेन्स लेभल छ यो लेभललाई टच गर्ने क्रममै छ र जुन 464 को लेभल पुरानो रेजिस्टेन्स हो त्यसलाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको भएर चाहिँ 464 को लेभल चाहिँ अहिलेको लागि सपोर्ट हुन जान्छ हैन सपोर्ट 464 को लेभल र टार्गेट चाहिँ 528 को लेभल छ र 528 लाई राम्रो भोल्युमका साथ ब्रेकआउट दिने हो भने 625 सम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ जुन चाहिँ टप हो हैन यो स्टक हो
अर्को स्टक हेर्छौँ एकेपिएल हेर्छौँ है। एकेपिएलको क्लोजिङ पनि 550 मा क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ 2 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको हो होइन। र यो स्टक 2-3 दिनदेखि नै अपवर्ड मुभ दिइरहेको छ यो स्टकले। र आजको जुन कारोबार भनेको 20 डेज एभरेज भन्दा नि माथि नै कारोबार भएको छ, जुन चाहिँ भोल्युम चाहिँ राम्रो जेनेरेट भएको छ होइन। र यो स्टकको सपोर्टको लेभल भनेको 530 को सपोर्टको लेभल छ, 530 को सपोर्टको लेभल छ, जुन चाहिँ आजको कारोबारले पनि 530 को लेभलमा पुगिसकेको थियो। त्यसबाट बााउन्स ब्याक भएर 550 मा क्लोजिङ दिएको छ होइन। भन्दाखेरि यो एकेपिएलको लागि चाहिँ भ्यालिड सपोर्ट भनेको 530 को लागि 530 को लेभललाई लिन सक्छौँ र यहाँबाट माथिको टार्गेट चाहिँ 622 लाई लिन सक्छौँ होइन। 622 लाई पनि राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने 711 सम्म पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ एकेपिएलमा होइन। र प्राइसमा स्ट्रेन्थ चाहिँ देखिएको नै छ, आरएसआई इन्डिकेटर अनुसार बुलिस जोनमै छ होइन। र अर्को स्टक हेर्छौँ एनएचपिसी हेर्छौँ है। एनएचपिसीमा एनएचपिसी होइन, एनएचपिसी नेसनल हाइड्रो पावर कम्पनी, यसको क्लोजिङ छ 408 मा क्लोजिङ भएको छ, जुन चाहिँ 10 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको छ। र जुन यो स्टकले हाम्रो 408-9 को लेभल चाहिँ सपोर्ट लेभल थियो होइन। यो लेभलमा सपोर्ट लिएर चाहिँ क्लोजिङ मेन्टेन गर्न सकेको छ र भोल्युम ठिकठिकैको भोल्युम 20 डेज एभरेज भन्दा माथि नै छ होइन। राम्रो भोल्युम छ र 408 को क्लोजिङ दिएको छ। यो भनेको सपोर्ट जोनमै सपोर्ट लेभलमै छ। यदि यहाँबाट राम्रो भोल्युमको साथ माथि जाने हो भने 496 अथवा 500 को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन। र अथवा यो जुन यो 9 डेज इएमएले चाहिँ 20 डेज क्रसओभर गरेर माथि नगएको हिसाबले चाहिँ यो लेभलमा चाहिँ कन्सोलिडेट हुन सक्ने सम्भावना चाहिँ रहन्छ 408 को लेभलमा होइन। त्यसबाट राम्रो भोल्युमको साथ माथिको मुभ आयो भने चाहिँ 425 कटिसकेपछि चाहिँ 500 को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ एनएचपिसीमा। र अर्को स्टक हेरौँ आरएमडिसी हेरौँ है। आरएमडिसी को कस्तो छ त भन्दाखेरि आरएमडिसी को क्लोजिङ 1617 मा क्लोजिङ भएको छ, जुन चाहिँ 37 पोइन्टले बढेको हो होइन। आरएमडिसीमा पनि गएको 3-4 दिनदेखि अपवर्ड मुभ नै देखिरहेको छ र जुन यो बुलिस क्यान्डलहरू फर्म भइरहेको छ, यसलाई चाहिँ भोल्युमले पनि सपोर्ट गरिरहेको छ। भोल्युम 10 डेज एभरेज भन्दा माथि नै छ होइन। र प्राइसमा स्ट्रेन्थ चाहिँ देखिएको छ, आरएसआई इन्डिकेटर 60 भन्दा माथि नै छ होइन। र केही समयदेखि कन्सोलिडेट भइरहेको थियो आरएमडिसी र अहिले चाहिँ माथिको अपवर्ड मुभहरू देखिरहेको छ। आरएमडिसीको लागि जुन रेजिस्टेन्सको लेभल भनेको यो छ 1772, यसलाई टार्गेट रूपमा लिन सक्छौँ होइन। यो 1772 लाई चाहिँ मिट गर्ने क्रममै छ र बिस्तारै मार्केट अपवर्ड मुभ देखाइरहेको छ र गोल्डन क्रसओभर फर्म भएको छ। 9 डेज इएमएलाई चाहिँ 20 डेज इएमएलाई चाहिँ क्रसओभर गरेर माथि गएको अवस्था हो र भोल्युम पनि राम्रो जेनेरेट भइरहेको हिसाबले चाहिँ 1772 मा चाहिँ पुग्ने क्रममै छ होइन। र जुन सपोर्ट लेभल थियो आरएमडिसी को 1421बाट चाहिँ बढेको हो होइन। यो स्टकको चार्ट पनि राम्रै छ, बुलिसनेस चाहिँ देखिएको छ होइन। गोल्डन क्रसओभर पनि फर्म भएको छ। र आजको मार्केटको टप 10 टर्नओभर स्टकहरू यति नै हो। यो भिडियोले यति नै गर्छौँ है त।